नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले माओवादीले देशको नेतृत्व नछाडेको दावी गरेका छन् सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी गरेपछि यही बैशाख तीस गते दोस्रो पटक हुन लागेको स्थानीय तहको निर्वाचनको सन्दर्भमा आफ्नो धारणा राख्दै अध्यक्ष दाहालले शान्ति प्रक्रियादेखि आजसम्मका सबै प्रक्रियामा माओवादीले नै नेतृत्व गरिरहेको दावी गरेका हुन् दाहालले गठबन्धन र अहिलेको स्थानीय तहको निर्वाचनमा माओवादीले नै नेतृत्व गरेको र गठबन्धनका उम्मेद्वारको जित सुनिश्चित भएको बताएका छन् माओवादीले जसको नीति उसको नेतृत्व भन्ने नारालाई स्थानीय तहको निर्वाचन मार्फत स्पष्ट ढङ्गले कार्यान्वयन गर्ने पनि उनको भनाई छ गरेका छन् जस्तो महानगरपालिका उपमहानगरपालिका या नगरपालिका गाउँपालिकामा पनि त्यहाँ चाहिँ जित म सुनिश्चित देख्छु जहाँ गठबन्धनको बिचमा समझदारी बनेको छ त्यहाँ सुनिश्चितै देखिन्छ देशको राजनीतिलाई एउटा नयाँ मोड दिने गति दिने नेतृत्व त्यसरी भन्ने हो भने माओवादीले नेतृत्व कसैलाई पनि छोडेको छैन माओवादीले नै ने नेतृत्व गरिरहेको छ दाहालले अहिलेको निर्वाचन विगतको भन्दा फरक भएको र अहिले प्रतिगमनलाई परास्त गरी सङ्घीय गणतन्त्रलाई संस्थागत गर्ने निर्वाचन भएकोले परिवर्तनका पक्षधरलाई नै मत दिएर जिताउन पनि आम मतदातालाई अपिल गरेका छन्